Hey guys, what's up? I'm Sajan Editz and welcome back to my channel. I hope हजुरहरु सबैजना सन्चै हुनुहुन्छ। र गाइज आज हाम्रो फोटो एडिटिङको कन्सेप्ट भनेको नेशनल फ्ल्याग फोटो एडिटिङ हुनेछ, जहाँ हामी हाम्रो राष्ट्रिय झण्डालाई बोकेर फोटो एडिटिङ गर्नेछौँ। र हाम्रो राष्ट्रिय झण्डालाई बोक्नु भनेको हाम्रो लागि एकदम प्राउडको कुरा हो। र गाइज यो फोटो एडिटिङमा मैले जति पनि ब्याकग्राउन्ड PNGहरु युज गर्छु त्यो सब मैले लिंक इन द डिस्क्रिप्सन बक्स त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गर्दा यदि केही प्रब्लम आउँछ भनेदेखि मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। मैले फेसबुकको लिंक पनि तल राखिदिएको हुनेछु। र यदि हजुरहरुलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर। अब यो भिडियोलाई जति सक्दो शेयर गरिदिनु होला। र यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। म यस्तै नयाँ एडिटिङहरु लिएर आइरहनेछु। अब धेरै कुरा नगरी भिडियोतर्फ जाऊँ। लेट्स गो फर इट। सो गाइस, सबैभन्दा पहिला हजुरहरुले चाहिँ यो ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ है। र यो ब्याकग्राउन्डको लिंक चाहिँ म तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड गरेपछि सिम्पल पिक्चर एप्लिकेसनमा एड गर्नु होला। म यो चाहिँ एड गरिसकेको छु है। र एड गरिसकेपछि सिम्पली अब हामी यहाँ हाम्रो एड फोटोमा जान्छौँ। र एड फोटोमा गएर हामी हाम्रो फोटोलाई लिन्छौँ। र फोटोको ब्याकग्राउन्ड यदि हजुरहरुलाई इरेज गर्न आउँदैन भनेदेखि मैले यसमा फुल भिडियो बनाएको छु कसरी इरेज गर्ने भनेर, त्यो गरी हेर्न सक्नुहुन्छ। भिडियोको लिंक मैले डिस्क्रिप्सनमा दिएको छु। र मैले यो फोटोलाई अब यसरी यहाँ मिलाएर राखिदिन्छु। र म अहिले यहाँ डोइन गर्दिनँ। र म यहाँ साइडमा क्लिक गर्छु। र साइडमा क्लिक गरेपछि सिम्पली अब फेरि हाम्रो यहाँ एड फोटो आउँछ। र एड फोटोमा गएर हामी हाम्रो यहाँ फ्ल्यागको PNG लिन्छौँ। र यसरी हामी यहाँ राखिदिन्छौँ। यसरी हामी राख्छौँ। र हाम्रो यहाँ माथि लेयर छ, लेयरमा क्लिक गरेपछि मुभ डाउन भन्ने हुन्छ, मुभ डाउन गरिदिन्छौँ। डाउन गरेपछि हाम्रो फ्ल्याग पछाडिपट्टि जान्छ। र हामी सिम्पली इरेजरमा गएर जुन यो बिचको भाग आउँछ यसलाई मात्रै यसरी इरेज गरिदिन्छौँ, अरूलाई गर्दैन, यो भागलाई मात्रै यसरी इरेज गर्छौँ। र अब हामी यहाँबाट डाउन गरिदिन्छौँ। हाम्रो फ्ल्याग भइसकेपछि अब हामी यहाँबाट डाउन गरिदिन्छौँ। र डन गरिसकेपछि फेरि हामी हाम्रो एड फोटोमै जान्छौँ। र अब हामी एउटा यो लट्ठीको PNG लिन्छौँ, स्टिकको PNG। र यसलाई हामी यसरी यहाँ लगाउँछौँ। ताकि हामीले झन्डा पुरै रूपले समातेको जस्तो। र यसको ओबिसिटी घटाउँछौँ, ओबिसिटी हल्का घटाउँछौँ। र इरेजरमा गएर जुन हाम्रो यो फिङ्गरमाथि आउँछ यसरी हामी इरेज गर्छौँ। र हामी यहाँ डन गरेर यसको ओबिसिटी बढाइदिन्छौँ। र हामीले डन्डी समातिसकेको देखिसकेको छ। र अब हामी एउटा डन गर्छौँ। र डन गरिसकेपछि सिम्पली फेरि हामी हाम्रो यहाँ एड फोटोमा जान्छौँ। र एड फोटोमा गएर यो स्याडोको PNG छ, स्याडोको PNG लाई लिन्छौँ। र यसरी हामी यहाँ पछाडिपट्टि खुट्टामा यसरी लगाइदिन्छौँ। र यसको ओबिसिटी कम राख्छौँ, 45 जति राख्छौँ। 45 जति राख्छौँ। र इरेजरमा गएर जुन यो पाइन्टमाथि आउँछ यसलाई यसरी साइज अलिक सानो गर्छौँ। यसको फेरि एउटा डुप्लिकेट गर्छौँ। डुप्लिकेट गर्नलाई लेयरमा जान्छौँ र डुप्लिकेट गर्छौँ। र यसको यहाँ हामी यहाँ राख्छौँ एउटा यसरी। र फेरि यसको एउटा डुप्लिकेट गर्छौँ। र अर्को डुप्लिकेटलाई हामी खुट्टाको यसरी राख्छौँ। र अब हामी यहाँबाट डन गर्छौँ। र यसले हाम्रो यहाँ स्याडो भइसकेको छ। र अब सिम्पली अब फेरि हामी हाम्रो यहाँ ड्र टुलमा जान्छौँ। र ड्र टुलमा गएर ब्रस सेलेक्ट गर्छौँ। र ब्रसको यसमा माथि गएर हार्डनेस पुरै -1 जति गर्छौँ। र सेट गरेर ब्रसमा साइज सानो, ओबिसिटी
6 7 मात्र गर्छौँ र सेट गर्छौँ र यो सुजको तल यसरी हाल्छौँ हल्का सुज माथि पनि हान्छौँ यसरी यता पनि पछाडि पनि हल्का यसरी गरेर यसको यहाँ ओपिसिटी यसमा गएर हल्का माइनस गरिदिन्छ -65 जति गर्छौँ र हामी यहाँबाट डन गरिदिन्छौँ डन भइसकेपछि सिम्पली हाम्रो एड फोटोमा जान्छौँ र एड फोटोमा गएर हामी यो पिएनजी लिन्छौँ र पिएनजीलाई हामी ब्लेन्डिङ मोडमा जान्छौँ ब्लेन्डमा गएर स्क्रिन गरिदिन्छौँ र स्क्रिन गरेपछि सिम्पली हामी हाम्रो यो पछाडिपट्टिको खुट्टामा यो डस्टको पिएनजी खुट्टामा यसरी लगाउँछौँ यसको डुप्लिकेट गर्छौँ डुप्लिकेट गरेर अगाडि पनि लगाउँछौँ यसको चाहिँ ओपिसिटी हल्का कम हुन्छ र हामी एउटा डन गर्छौँ र डन गरेपछि फेरि हामी हाम्रो एड फोटोमै जान्छौँ र एड फोटोमा गएर सिम्पली अब हामी हाम्रो एसपिएनजीलाई लिन्छौँ र एसपिएनजीलाई नि ब्लेन्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ र यसलाई फुल साइजमा यसरी लगाउँछौँ फुल साइजमा यसरी लगाउँछौँ र हामी एउटा डन गरिदिन्छौँ यसपछि हाम्रो यहाँ बडीतिर पनि यो पछाडिको छिटेर आएको जस्तो देखिन्छ उडिरहेको र अब हामी हाम्रो फेरि एड फोटोमै जान्छौँ र एड फोटोमा गएर हामी यो लाइटको पिएनजी लिन्छौँ लाइटको पिएनजी लिइसकेपछि सिम्पली यसलाई ब्लेन्डिङ मोडमा गएर स्क्रिन गरिदिन्छौँ र जुन हाम्रो झन्डा माथि छ यसरी हामी लगाइदिन्छौँ ताकि लाइट आइरोस् अब हामी यहाँबाट डन गरिदिन्छौँ र डन गरिसकेपछि अब हाम्रो जति पनि पिएनजीहरू युज थियो त्यो सबै युज भइसकेको छ अब सिम्पली अब हामी हाम्रो ड्र टुलमा गएर ड्रमा गएर यो फोटोलाई 3 डटमा गएर सेभ गरिदिन्छौँ र सेभ गरिसकेपछि सिम्पली अब हामी हाम्रो लाइट रुमलाई ओपन गर्छौँ हाम्रो यहाँ लाइट रुम ओपन भइसकेको छ लाइट रुम ओपन भएपछि सिम्पली अब हामी एड फोटोमा जान्छौँ र हाम्रो भर्खर पिक्सारमा एडिट गरेको फोटो लिन्छौँ फोटो हाम्रो यहाँ एड भइसकेको छ र एड भइसकेपछि सिम्पली हामी यो फोटो लिन्छौँ र फर्स्ट हामी हाम्रो लाइटमा जान्छौँ लाइटमा गएर यसको स्याडो बढाउँछौँ र यसको ब्ल्याकलाई कम गर्छौँ अहिलेलाई हामी यति नै गर्छौँ अब यहाँ कलर्समा जान्छौँ र कलर्समा गएर एड सर्टलाई कस्टम गर्छौँ र कस्टम गरिसकेपछि सिम्पली अब हाम्रो मिक्स टुलमा जान्छौँ मिक्स टुलमा गइसकेपछि सिम्पली फर्स्ट रेड छ रेडको स्याचुरेसन बढाउँछु स्याचुरेसन मात्र बढाउँछु मैले र लुमिनेन्स हल्का कम गरिदिन्छु ताकि हाम्रो रेड झन्डा हल्का डार्क होस् भनेर र यो येलो छ येलोको स्याचुरेसन माइनस गर्छ योलाई अहिले क्लिन गर्दैन हल्का मात्र माइनस गर्छौँ योलाई र ग्रीनलाई पुरै माइनस गर्छौँ ब्लू लाइन पुरै माइनस र यो ब्लू लाइन पुरै माइनस गर्छौँ र हाम्रो सेकेन्ड कलर जुन छ यसको लुमिनेन्स बढाउँछौँ हल्का र लुमिनेन्स बढाएपछि सिम्पली यसको स्याचुरेसनलाई माइनस गर्छौँ जति लुमिनेन्स अझै हल्का बढाउँछौँ योलाई हल्का माइनस जति गर्छौँ र हामी यहाँबाट डन गरिदिन्छौँ र यसको भाइब्रेसन हल्का बढाउँछौँ र स्याचुरेसन माइनस गर्छौँ र हाम्रो तलपट्टि जान्छौँ र पिक्चरको क्ल्यारिटीलाई बढाउँछौँ
यसरी पिक्चरको क्ल्यारिटी बढाउँछ र भिग्नेटलाई माइनस गर्छ र तलपट्टि जान्छ र यसको शार्पिङलाई 70 जति गर्छ र नोइज रिड्युसिङमा 20 जति मात्र गर्छ र हामी यहाँबाट डन गरिदिन्छौँ र डन गरिसकेपछि सिम्पली अब हामी हाम्रो यहाँ सिलेक्टर टुलमा जान्छ सेलेक्टर टुलमा जान्छ माथि र सेलेक्टर टुल चाहिँ लाइटरुमको प्रिमियम भर्जनमा मात्र आउँछ र प्रिमियम भर्जन मैले लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र सेलेक्टर टुलमा गइसकेपछि हामी एड भन्ने हुन्छ, एडमा जान्छ र एडमा गएपछि सर्कल जुन छ सर्कललाई हामीले बडी भागलाई मात्र लिन्छौँ, यसरी माथि लिँदैन। र जुन टी सर्ट छ त्यही साइजमा मात्र यसरी लिन्छौँ र बिचमा थिचिरह्यो भने हाम्रो यहाँ इन्भर्टेड र ग्रेनेड भन्ने हुन्छ, यो माथि जुन आइरहेको छ यसलाई हामी क्लिक गर्छौँ र जुन हाम्रो बडी पार्ट छ त्यसलाई मात्र छोडेर बाहिर सबै रेड भइसकेको हुन्छ र यसको हामी यहाँ कलर्समा गएर सेचुरेसन बढाइदिन्छौँ ताकि हाम्रो झन्डामा ब्लू कलर अलि निखारेर आओस् भनेर यसरी हामी सेचुरेसन बढाइदिन्छौँ र हामी एउटा डन गरिदिन्छौँ। र डन गरिसकेपछि सिम्पली अब फेरि हामी सेलेक्टर टुलमै जान्छ र प्लस फेरि गर्छौँ। अब हामी ग्रेनेड चुज गर्छौँ र ग्रेनेड तलबाट यसरी र यसको लाइटमा गएर एक्सपोजर माइनस गरिदिन्छौँ। एक्सपोजर माइनस गरिदिएपछि हामी डन गर्छौँ र डन गरेपछि सिम्पली फेरि हामी यहाँ लाइटमा जान्छौँ। लाइटमा गएर चाहिँ अब यसको कन्ट्रास्ट हल्का बनाउँछौँ, हल्का मात्र कन्ट्रास्ट बनाउँछौँ, हाइलाइट माइनस गर्छौँ, व्हाइट बनाउँछौँ। अब हाम्रो पिक्चर रेडी भइसकेको छ। यो पिक्चरलाई अब हामी बिफोर आफ्टर गरेर हेर्छौँ। बिफोर हाम्रो फोटो पिक्सार्टमा के यस्तो प्रकारको थियो भनेदेखि जुन हेर्नलाई पनि अलि मजा आएको थिएन, फोटो अलि डल जस्तै देखिएको थियो भने लाइटरुममा हामीले यसलाई कलर ग्रेडिङ गरिसकेपछि हाम्रो फोटो यस्तो भएको छ जुन एकदम रियल जस्तो देखिएको छ पिक्चर है, रियलै जस्तो देखिएको छ। अब यो फोटोलाई हामी सेयरमा जान्छौँ र सेयरमा गएर यहाँ सेभ टु डिभाइस भन्ने हुन्छ, सेभ टु डिभाइसमा गएर सेभ गरिदिन्छु। यो भिडियो यति नै हो। आई होप हजुरहरूलाई यो भिडियो मन पर्यो। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै नयाँ एडिटिङ लिएर रहनेछु र अब नेक्स्ट कन्सेप्ट केमा चाहिन्छ कमेन्ट गरिदिनु होला। तबसम्म एडिटिङ गर्नु, मोज गर्नु, लभ यु, बाई।